लो लो बाय बाय। बाटो कता कता भन्नु है लेफ्ट नि ह एता हैन अस्ति देउ दिन अस्ति बाटो बनाउँदै थियो नि त्यहाँनिर माथि अस्ति माटो बनाउँदै बाटो बनाउँदै थियो नि त्यहाँ माथि होइन बनाइसक्यो होला कस्तो क्लियर देखेको आज नमिसाएको गाडी अस्ति हामी यता आएको हो र होइन अर्को बाटो अलि अर्को बाटो आएर मिनी माउन्टेन जाने बाटो थियो नि त्यो बाटो ए यता देखपट्यो हगि यहाँ त पुरै पाहाड हो नि त अब यहाँदेखि त यो माथिको यो चाहिँ हिँडेर जाने ट्रेकिङ हो क्या यहाँदेखि अन्त हिँडेरै जान्छ कत्रो ढुङ्गा उखाल्यो हो डाँडा डाँडा हुन्छ है पाहाड उकालो ओह्रालो होला बाहुनडाङ्गी सलपुर यो अन्त पदमार्ग भनिरहेको छ नि त होइन
अलैँची बारी हेर न कस्तो दामी छ। पहिले यहाँ आउँदा अलैँची हुँदैन थियो, अहिले यो कुन खालको अलैँची हो पनि त्यस्तो सुक्खामा पनि हुन्छ। अहिले यो खै कुनको कुन कुन जातको अलैँची हो क्या, मजाले फल्छ क्या सुक्खामा पनि। जाडोमा सुक्खा मान्छे हुँदैन, गर्मीमा खुट्टा टेक्ने ठाउँ हुँदैन फेरि यहाँ। यतिखेर पनि अलिअलि घुम्न आउँदो रहेछ मान्छे। यहाँ चाहिँ मेन पछि गर्मीमा यस्तो चिसो हावा खान आउने हो क्या। अस्ति यहाँ पौडी खेल्ने भनेर आएको कि, यो ठाउँ पुरै यो खोल्ची नभेटेर माथि गएर फेरि पौडी खेलेको क्या। यस्तो चिसो पानी आउँछ नि फेरि यहाँनिर खोल्सामा। पौडी कहाँ खेल्दैछ यहीँ खोल्सामा, त्यो नहुने हो क्या चिसो पानीले। टाउको डुबाउने निस्किने। कस्तो फेरि यहाँ माथि उकालोतिर आएको थियो नि, रात परे जस्तो लाग्ने क्या, फेरि साँझ भयो जस्तो लाग्ने। बाटो अलिक खत्तम छ क्या, लास्टै ठाडो छ नि। ला विली हानेको जत्तिकै ठाडो छ नि। ऊ बाँदर कुदिरहेको छ। यहाँ त एक्सल बाइक मजा आउँछ नि। त्यही भएर त त्यसलाई अस्ति नल्याएको त। ढुङ्गा बिछ्याएको फेरि यस्तो साह्रो फर्काउँछ नि त्यो ढुङ्गा बिछ्याएको क्या, जस्तै हात फर्काउँछ क्या, हात चाहिँ निदाउँछ क्या। बाटो त बोबालै छ, कहिले यो बाटो पिच हुन्छ क्या। सेफ्टी पनि यस्तै थियो, अस्ति हामी जाँदा त राम्रो थियो। सुन्तला फलेको हेर्ने अहिले कम्ती हुँदैन। Thank you.
देखियो त ल सुन्तला देखे भाइ यही हो क्या मस्त फलिरहेको छ नि सुन्तलाको बगानै बगान त कति धेरै फल है भरे अन्त सुन्तला किन्नुपर्ने थियो ल कसरी हो किलोको किलो कसरी हो 120 रुपियाँ भरे आउँदा लानु पऱ्यो अस्ति त हामीलाई त 140 रुपियाँ भन्यो त यार ऊ यहाँ तल गएर बाइक ओह्रालोमा झारेर ठगे त यार फेरि त्यो किनेर लाने क्या ठुलो घा किनेर आएको थियो त्यो मान्छे घरकै धनले त दिन्थ्यो होला त्यसले फेरि मानेन क्या इन्डियाका दामी देखेँ सब इन्डिया यता माथि थियो उयो माथि खरसाङ त्यहाँ खरसाङ गयो होइन तिमी खरसाङ गयो होइन यो ए खरसाङ होइन यो मिरिक उयो त्यो बगान जस्तो देखिरहेको छ नि हो त्यो भत्किएको थियो कि पल्लोपट्टि त हो अन्तु अन्तु भनेको उयो यता माथि छेलिएको छ डाँडा उयो डाँडा ठुलो डाँडाले छेलिएको छ होइन हो त्यहाँदेखि उतापट्टि हो यो खोला गाउँहरू त यस्तै हो नि त्यहाँ पनि अहिले त अन्तु पनि दामी देखेको रहेछ होला आज त एकदम मौसम सफा रहेछ क्या झ्याप्पो अघि नै आउँदाखेरि चाहिँ मजा हुन्थ्यो ढिलो हुन्छ सुन्तला फलिरहेको छ क्या त्यो चाहिँ सानो सानो फलेको रहेछ क्या बोटहरू मर्न लागेछ क्या यहाँ हेर न पुरै बगानै सुन्छ लाग्यो कस्तो फेरि यहीँ नै त यहीँ मात्रै अलिकति क्या सुन्तला भएको क्या अब अरू ठाउँ सुन्तला छैन क्या यतिको यहीँ मात्रै अब यहाँदेखि माथि गयो भने अलि माथि नै पुग्नुपर्छ होला खासै देखिनँ मैले थाहा छैन लालीगुडा छैन त्यो त्यो खै के पो भन्छ हौ लालु पाते कि के भन्ने एउटा फुल लालीगुडा सबै देखिन्छ लालपाती भन्छ होला त्यसलाई लालपाती ल यो चाहिँ अब सलकपुरको मेन अलिक पछि धेरै घुम्न आउने ठाउँ हुन्छ होला यो चाहिँ फाइनली हामी सलकपुर सलकपुर उफ अन्तु डाँडा चाहिँ उयो माथि देखिरहेको छ नि त्यही हो अन्त डाँडा आमा आज त उयाँ पर हिमाल पनि देखिरहेको रहेछ क्या अलिकति बिचमा हेर न त्यो कञ्चनजङ्घा होइन त्यो त्यतै साइडतिर होला कुम्भकर्ण छेउछाउ आज मौसम एकदम क्लियर रहेछ पानी परे जस्तै अन्त डाँडा त्यही त उयो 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 क्या ऊ त्यो भत्किएको भिड जस्तो देखिरहेको छ नि बाटो अलिकति यस्तो आएको जस्तो देखिन्छ नि हो त्यसकै माथि ठिक्कै अन्त डाँडा हो क्या अँ यहाँदेखि माथि गयो भने चाहिँ कन्याम पुगिन्छ भन्छ अहिले एकछिनमा भयो भने टाइम मिलेछ नि त कन्याम पहिला चाहिँ यस्तो थिएन अहिले चाहिँ राम्रो बनाइसकेको रहेछ यहाँनिर यो नि त्यो पर्यटक पनि के भन्छ नि हजुर पद्मार्ग पर्यटक पद्मार्ग बजेट हो यो राति झिल्ली हुन्छ राति पनि झिल्ली हुन्छ है यो बस्ती चाहिँ ए हो तार पनि जोडेको रहेछ सही यता चाहिँ ल झापा यहाँ तलबाट आउँथ्यो यसो घुमेर आउने बाटो कम्ती आउँछ त यहाँ मान्छे पछि चाहिँ राम्रो हुन्छ होला यहाँ कुन छोरो बाटो चाहिँ अलिक खराब भयो क्या बनाउँछ भनेछ बनाउँछ होला नि
अब चाहिँ यहाँको स्थानीयले यसो दबाब दिने बेला भयो क्या। अब बाटो मात्रै राम्रो भयो भने त यहाँनिर कन्याम जस्तै हुने ठाउँ पो हो त। बोर्डर पनि नजिक छ, इन्डियन अब अरू पनि यहाँनिर पहाड नजिक भएकोले, बोर्डर नजिक भएकोले बाहिरको मान्छे आउँछ क्या बढी। बिहान छुट्टु दिए ल, हजुर बिहान छुट्टु दिँदैन कति हुन्छ ए यहाँबाट घाम झुल्केको पनि देखिन्छ नि त है, देखिन्छ यो डाँडा टप डाँडा हो नि त यो पनि ल। सिरी अन्त जानु पर्यो, आज चाहिँ हिमाल पनि देखेको रहेछ क्या, त्यहाँ अलिकति अलिकति देखिरहेको रहेछ लाग्दैन। यहाँ त पुरै जाडो हुन्छ नि राति त है, तर जाडोमा ज्यान लाग्छ हो नि, मच्छरलाई लगाएर झुल लगाएर सुत्नु होइन, दिमाग खराब हुन्छ। ओ मामा कहाँ जान्छौ भन्दै आउँछ कि, अनि यसो गरौँ उसो गरौँ। यो चाहिँ धुपीको बोट, धुपी सबै धुपी सबैको धुपीको बोट चाहिँ रोपेको रहेछ। कति सालमा यत्रो हुन्छ अङ्कल यो चोरा क्या, यो कति वर्ष भयो रोप्नु भएको यो? अँ यो 8 वर्ष भयो होला रोपेको, पहिले 8 वर्ष भयो चाहिँ, अब यो त्यही त यो तर धुपी पहिला पहिला रोपेको जस्तो लाग्छ, त्यही त अहिलेसम्ममा यत्रो मात्रै हुँदैछ भनेपछि कति ढिलो बढ्दो रहेछ है यो। हजुर पछाडि अब यसो व्यावसायिक भवन त राम्रो हुने ल। हामी चाहिँ यो अन्तुको ए अन्तु रे सलकपुरको गुर्तुङ सलकपुरको के गुर्तुङ डाँडा, पानीको पनि व्यवस्था रहेछ, पानी रहेछ क्याम्पिङ बस्दाखेरि पानीको पनि व्यवस्था रहेछ ल। धेरै राम्रो भइसकेछ, पहिला त हामी आउँदा केही पनि थिएन यहाँनिर, अहिले चाहिँ यस्तै यो बस्ने ठाउँ, तर आज शनिबार पनि खाली खाली छ। ल हजुर यो टायल सायल सबै एकदम व्यवस्थित भइसकेछ ल। ल यहाँदेखिको भ्यू वाउ, ल इन्डिया हेरौँ त टक्कसँगले कस्तो राम्रो देखिरहेछ। यो चाहिँ खरसाङ होला, त्यो देखिने खरसाङ हो नि अङ्कल, कुन चाहिँ बाबु? ओ त्यो परको बजार, अँ खरसाङ हो, खरसाङ खरसाङ बाबु, माथि तिनवटा चारवटा घर छ नि, हजुर ठुल्ठुलो, हजुर त्यो खरसाङै, यो खरबनी, यो खरमनी खरबनी भन्छ, खरबनी इन्डिया है, इन्डिया हो, मजा मेचिदेऊ त यता माथि चाहिँ अब अन्ततिर भयो, अनि त्यहाँ माथि यता माथि देखिने अलिअलि देखिएको चाहिँ के भन्छ त्यसलाई, त्यो पशुपति भन्छ होला है, पशुपति हो, पशुपति आउँदैन रहेछ अलिक, त्यहाँ हिमाल पनि देखिरहेको थियो देख्नु चाहिँ, हेर्न हुन्छ हुन्छ ल। यो चाहिँ मेची खोला, मेची सिरान नेपाल र नि, हजुर इन्डिया सिमाना यही, हजुर यही हो है, होइस र टक्क मजाले इन्डियाको उतो एसिसी क्याम्प भनेको उतो त्यो टर्केको छैन त्यो जङ्गलमा, हजुर हजुर खोला दिएको उतापट्टि, हजुर इन्डियाको एसएसबी क्याम्प, ए एसएसबी यो क्याम्प खोलाको नजिकै रहेछ है, यहाँदेखि टक्क हेरिपठायो भने चाहिँ तल मेची खोला सरी खोला सिमाना। अब रङ्गाविसम्म भन्दा पहिला सलकपुर भन्थ्यो कि, पहिला चाहिँ यो ढुङ्गामा टक्क बसेर मस्त हावा खाइन्थ्यो, अहिले चाहिँ अब एकदम व्यवस्थित भइसक्यो र लड्छ भनेर बारेको रहेछ। यो चाहिँ बरको पोट होइन,